सर्वप्रथम हामीसँग यति बेला युवा अभियन्ता पनि भन्छु म उहाँलाई, मधुसूदन चौरसिया हुनुहुन्छ। स्वागत छ यहाँलाई। आजबाट तपाईँले गाउँलाई सचेतना गराउने, जुन यो कोरोना सङ्क्रमणको दर बढिरहेको सङ्क्रमण चाहिँ अब जोखिम अझ बढिरहेको अवस्थामा चाहिँ अब गाउँलेलाई, स्थानीय नागरिकलाई नै नजगाई नहुने भयो भनेर तपाईँ आफै अगाडि बढेर पुरै गाउँमै माइकिङ लगाउँदै हिँड्नुभयो, प्रचार पम्पले टाल्दै हिँड्नुभयो। यो सोच चाहिँ कसरी आयो, कसरी त्यो सरोकारवालाहरूले त्यहाँ गर्ने जिम्मेवारी हो, उनीहरूले चाहिँ किन गरेनन् अनि तपाईँ आउनु पर्यो अगाडि? अब जसरी के छ भने अहिले पुरै राजनीतिक दल नै हाम्रो वीरगञ्जमै केन्द्रित रहिरहनु भएको छ। उहाँहरू सबै राजनीतिक दलहरू वीरगञ्जलाई नै केन्द्र बनाएर अगाडि बढ्ने काम गरिराख्नु भएको छ। रह्यो कुरा ग्रामीण क्षेत्रको, ग्रामीण क्षेत्र पनि पुरै तपाईँको बोर्डर एरिया नै हो, खुला सिमाना भएकोले दिनौँ त्यहाँ मान्छे आउने जाने कार्य भइरहेको छ। दिनौँ 100-200 मान्छे नेपाल भारत आउँदै जाने काम भइरहेछ। त्यो हिसाबले सङ्क्रमित एउटा वीरगञ्जमा मात्रै होइन, सङ्क्रमित हाम्रो पर्साको सम्पूर्ण पुरै ग्रामीण क्षेत्रहरूमा पनि बढिसकेको जस्तो लागिरहेछ हामीलाई। किनकि पर्सा जिल्लाको वीरगञ्ज भनेपछि एउटा सदरमुकाम हो र जब यदि सदरमुकाममा चाहिँ यत्रो सङ्ख्या बढिरहेको छ, दिन प्रतिदिन कोरोनाको महामारीको र मर्ने सङ्ख्याहरू पनि बढ्दै गइरहेछ भने त्यस्तो हिसाबले अहिले हाम्रो ग्रामीण क्षेत्र पनि पुरै जोखिमै छ। त्यो हिसाबले चाहिँ हामीले अब हिजो अस्ति पुरै कि गाउँपालिकाको अब यहाँको जिल्ला प्रशासन होस् या तपाईँको राजनीतिक दलहरू पनि होस् कि भोलिको दिनमा गाउँतिर हेर्छ कि ग्रामीण क्षेत्रतिर हेर्छ कि, तर त्यस्तो केही हामी हेरेनौँ। त्यसपछि हामीले के निर्णय गऱ्यौँ भने अब हामीले आफै उता आफ्नो गाउँपालिकातिर र ग्रामीण क्षेत्रतिर हामी आफै हेर्नुपर्छ र गाउँतिर मान्छेहरू अहिले पनि मास्क लगाइराख्नु भएको छैन, सामाजिक दूरी काम गरिराख्नु भएको छैन। खुला सिमाना भएकोले सामानहरू केही घरको र लत्ता कपडाहरू किन्न उहाँहरू बोर्डरतिर गइराख्नु भएको छ। त्यसले गर्दा हामीले बिहारमा बढेको जुन अहिले कोरोनाको सङ्क्रमण बढ्दै गइरहेकोले हामी बोर्डरमा बसेको मान्छे पनि हामी झन् खतरामा छौँ। त्यो हिसाबले जागरुक गर्नको लागि हाम्रो जनप्रतिनिधि पनि एकदम अहिले सुतिरहेको अवस्थामा छ। त उहाँहरूलाई अब गाउँको वासीहरूलाई अब जनप्रतिनिधिले नजागेपछि हामी चाहिँ एउटा अभियान चलाएर हामी नै जगाउँ भन्ने सोचले हामी यो अभियान चलाएको छौँ। विन्ध्यवासिनी गाउँपालिकामा विशेष गरी तपाईँले यो अभियान चलाइरहनु भएको छ। यसअघि गाउँपालिका विन्ध्यवासिनी गाउँपालिका पुरै तपाईँले सेनिटाइज गर्नुभएको थियो, सँगसँगै त्योभन्दा अगाडि त मास्क वितरणदेखि लिएर विभिन्न कामहरू पनि गर्नुभयो होइन। अहिले आइपुग्दाखेरि त्यहाँका स्थानीय पालिकाका प्रमुखहरू, स्थानीय सरकारका प्रमुखहरू, जनप्रतिनिधिहरूले हामीसँगको कुराकानीमा चाहिँ हामीले एकदमै व्यवस्थापन गरेका छौँ, चुस्त बनाएका छौँ, सीमा पनि आवत जावत गर्न दिइरहेका छैनौँ भनिरहँदा तपाईँको कुरामा चाहिँ के देखियो भन्दाखेरि सीमाबाट अहिले पनि आवत जावत भइरहेको छ होइन, व्यवस्थापन राम्रो भइसकेको छैन। यसको मतलब उनीहरूले चाहिँ राम्रो बोलेका थिएनन्, गफ दिएका थिए। एकदम गफ। अब के छ भने त्यहाँ तपाईँको एउटा स्थानीय सरकार भनेर जुन सिंहदरबार नै केन्द्रले स्थापना गरेको छ, जुन स्थानीय सरकार त अहिले पुरै विन्ध्यवासिनी गाउँपालिकामा फेल नै छ। स्थानीय जनप्रतिनिधिहरू कुनै भूमिका छैन। कोरोना भाइरस जुन अहिले तपाईँको एफएममा या तपाईँको यहाँ कार्यक्रमहरूमा आएर बोल्नुहुन्छ कि हामीले त्यहाँको जनप्रतिनिधिहरू कि हामीहरू काम गरेको छौँ, त्यो एकदम सरासर गलत कुरा हो। त्यहाँको क्वारेन्टाइनहरू पनि पहिलाको विगतको समयमा त्यही जीर्ण अवस्थामा थियो। दिनभरि मान्छे क्वारेन्टाइनमा बस्ने, राति गएर घरमा सुत्ने, त्यो हिसाबले पनि पहिलाको भएको हो। त्यो तपाईँहरूको मिडियामा पनि आएको कुराहरू हो। त्यो हिसाबले त्यो सब कुरा एकदम गलत हो। र रह्यो कुरा चाहिँ स्थानीय प्रशासनको, त प्रशासन चाहिँ आफ्नो हिसाबले पहल गरिरहेको छ। तैपनि अब खुला सिमाना भएकोले र साना साना चौकीहरू भएकोले त्यहाँको अब त्यति सुरक्षा काडा नहुँदा त्यहाँ चाहिँ अब मान्छेहरू ओसार पोसार यताउता इन्डिया नेपाल चाहिँ गरिरहेको छ मान्छेहरू। त्यसैले जनचेतना सबभन्दा पहिला अब प्रशासनले या कुनै पनि तहले चाहिँ कति रोक्छ, जबसम्म तपाईँको स्थानीयवासीहरू जागरुक हुँदैन, जागरुक स्थानीयवासीले गराउनु पर्छ। त्यो सब दायित्व त तपाईँको हाम्रो स्थानीय तहको हो नि, जनप्रतिनिधिज्यूहरूको हो। विगतको समयमा पनि सेनिटाइज पुरै गाउँपालिका उहाँहरूले सेनिटाइज कतिपल्ट मैले आफै त्यहाँको प्रमुखज्यूसँग कुराकानी गरेँ, मैले पहल गरेँ। तैपनि उहाँले भोलि गरौँला
पर्सि गरौँला, त्यसपछि बाध्य भएर हामी चाहिँ गर्नु पर्यो। त्यस्तो अहिले पनि यो उहाँहरूले केही गर्नुहुन्छ कि जागरुक कार्यक्रम गराउनुहुन्छ कि त्यस्तो विभिन्न समस्याहरू हेर्दा यदि अब अन्तमा आएर आजदेखि हामीले यो तपाईँको काम उठाउनु पर्ने छ। जस्तो तपाईँ त गाउँमै पनि बसिरहनु भएको छ, गाउँतिर हेरिरहनु भएको छ होइन। यो कोरोनाको सङ्क्रमण फैलिन थालेको पनि लामो समय हुन थालिसक्यो, 4-5 महिना हुन थालिसक्यो होइन। आम मानिसलाई धेरैलाई प्रचार प्रसार गरेर केही हदसम्म भए पनि जानकारी त छ, तर पनि यो मास्क लगाउने, सेनिटाइजर लगाउने होइन, साबुन पानीले हात धुने भन्ने कुराहरू चाहिँ भिडभाडमा नजाने, जम्मा नहुने, अनावश्यक काममा बाहिर ननिस्कने भन्ने कुराहरू चाहिँ आम नागरिकले किन स्वीकार्न नसकिरहेको? तपाईँले चाहिँ के पाउनु भएको छ त्यहाँको आम नागरिकसँगको कुराकानीमा? तपाईँले के पाउनु भएको छ? अब के छ भने हाम्रो यसमा अब आम नागरिक पनि अब एउटा म यसमा अलिक के जोड्छु भने केही कुराहरू। अब पहिला चाहिँ आम नागरिकहरू पुरै योभन्दा पहिला जुन लकडाउन भएको थियो त्यो बेला बोर्डर पनि एकदम टाइट थियो, मान्छे पनि आम नागरिकमा पनि जनचेतना थियो कि हामी उता नजाउँ नआउँ भनेर। तर अहिले के भइसकेको छ त्यही म 2 शब्द जोड्छु यसमा। अहिले जुन केन्द्र सरकारले जुन अहिले बिचमा कर उठाउनको बहानाले लकडाउन खोल्यो, तपाईँको ब्याङ्कको ब्याजको हिसाबले विभिन्न आफ्नो ट्याक्स उठाउने, विद्युत बिलहरू उठाउने, त्यो हिसाबले जुनहरू केन्द्र सरकारले जुन लकडाउन खोल्यो, अब त्यो बाध्य भएर अब गाउँको मान्छेको कुरै छोड्नुहोस्, कुनै देशको जनता भोलिको दिनमा ब्याङ्कले ब्याज माग्दैछ, काम गर्न त बाध्य हुनुपर्छ, जानै पर्छ, त्यो हिसाबले काम गर्नुपर्छ, तपाईँको पसल खोल्नुपर्छ। अब गाउँको मान्छे अब उता केही अब बोर्डर भएकोले भारतबाट र नेपालको काम गर्ने काम जारी नै रहन्छ, त्यो हिसाबले अब गाउँको मान्छेहरू पनि बाध्य भएर गरिरहेछन्। तर के छ समस्या भने कि अहिले पनि अब गाउँघरमा प्रचार प्रसार र गाउँघरमा त्यो हिसाबले अहिले जनचेतना छैन। एउटा भाइरसको अब तपाईँहरूको रेडियोको मार्फत अब गाउँघरमा त बढी टेलिभिजनहरू पनि छैनन्, भिजुअल डिस्प्ले हेर्न मिल्दैन। अब जुन रेडियोको माध्यमले उहाँहरू हेर्नुहुन्छ र जुन सुन्नुहुन्छ त्यो हिसाबले मात्रै उहाँले सचेत हुने हो। त्यसैले अब त्यहाँ अब केही युवाहरू त आजकल पुरै सचेत भइसकेको हो, तर पहिला जुन अब बुढाबुढा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सचेत गराउन हामी चाहिँ यो अभियान चलाएको छौँ कि उहाँहरू अहिले सचेत हुनुहुन्न, उहाँहरू अहिले पनि मास्क लगाउनु हुँदैन, भिडभाडमा बस्नुहुन्छ, त्यो हिसाबले अहिले अब उहाँहरूलाई सचेत गराउन जरुरी छ। जस्तो आजबाट सुरु गरेको यो अभियान तपाईँहरूले माइकिङ गर्दै हिँड्नु भएको छ, यो लगायत के छन् यो अभियानमा? अब यसमा त पहिला त हामी सेनिटाइज गर्यो, अब अर्को चरणमा हाम्रो जुन अब जागरुक गर्ने छ, गाउँवासी पुरै जागरुक गराउन हरेक गाउँको गाउँपालिकाको, त त्यसमा के छ भने हाम्रो अब यो अर्को स्टेपमा आयो। अब यसमा चाहिँ अब भोलिको दिनमा फेरि अब यो सङ्क्रमण कुन हिसाबले अगाडि बढ्छ, सङ्क्रमणको रोकथाम यदि भयो, कन्ट्रोलमा आयो भने हामी अगाडि त्यो अर्को हिसाबले बढ्छौँ, यदि रोकथाम भएन भने अब अगाडि कुन हिसाबले हामीले बढ्नुपर्छ त्यो हामी अब एउटा प्लानिङ गरेर हामी अगाडि बढ्नेछौँ। जस्तो गाउँमा यो माइकिङ गर्दै हिँड्ने मात्रै हो कि अन्य पनि केही कुरा भइराखेको छ भन्न खोजे? हामी माइकिङ गर्दा हिँडिरहेछौँ, त्यसमा अब हामी पनि भिडभाड गर्न भएन। हाम्रो त मेन खास गरेर प्लानिङ के थियो भने सुरुमा हामीले जुन बेला अब यो स्थानीय तहले गरेन भने हिजो अस्ति हामीले 1-2 दिन पहिला एउटा के प्लानिङ गऱ्यौँ कि अब भिजुअल डिस्प्ले गरेर चाहिँ हामी गाउँमा भिजुअल डिस्प्ले गरेर हामी जनचेतना गराउँ। तर त्यसमा के हामीले निष्कर्ष निकाल्यौँ भने भिजुअल डिस्प्ले गर्छौँ भने भिडभाड हुन्छ, सङ्क्रमण फेरि फैलिने अवस्था हुन्छ। त्यसैले अब त्यो धेरै अब प्लानिङ गर्दा गर्दै यो निष्कर्षमा निस्क्यौँ। त्यसैले अब हामी जुन अहिले हामी पनि जुन अटोमा घुमिरहेछ हाम्रो प्रचार प्रसार कि हाम्रो तपाईँहरू नरोक्नु, भिडभाड नगर्नुहोस्, सेनिटाइजर साबुन पानीले हात धुनुहोस्, त्यो सब चाहिँ जुन हाम्रो जनचेतना भइरहेछ त्यसमा चाहिँ 2-3 जना हाम्रो सङ्गठनका भाइहरू युवाहरू लागिराख्नुभएछ। उहाँहरूले कतै भिडभाड छ भने तपाईँहरू भिडभाड नगरिदिनुहोस्, यसैको हामी तपाईँहरूलाई जागृत गराइरहेछौँ, त्यो हिसाबले हामी त्यो अभियान चलाइरहेछौँ। यो कहिलेसम्म चलाउनुहुन्छ यसरी यो प्रचार प्रसार चाहिँ, यो माइकिङ गर्ने कुरा चाहिँ? अहिले त हाम्रो कन्टिन्यू 1 विक जतिको हाम्रो अहिले निर्णय भएको हो कि 1 हप्ता अहिले, किनकि अहिले वीरगञ्जको र पर्सा जिल्लाको खास गरेर कन्डिसन दिन प्रतिदिन बिगड्दै गइरहेछ। त्यो हिसाबले अहिले चाहिँ अहिलेको हेरेर हामी 1 हप्ता जति गर्ने, त्यसपछि यदि अहिले पनि त्यो हिसाबले पनि यदि जागरुक भएन भने अब अर्को कुन हिसाबले हामी के गर्छौँ भने गाउँवासीहरू उहाँ गाउँको
वृद्धहरू उहाँहरू अगाडि बढ्नुहुन्छ, उहाँले सचेत हुनुहुन्छ, त्यो अर्को अब प्लानिङ गरेर हामी चाहिँ अगाडि बढ्छौँ। तपाईँ यसरी अगाडि आइराख्दाखेरि जो जिम्मेवार निकाय छ त्यहाँको स्थानीय सरकार भनौँ न, उनीहरूले चाहिँ के भन्दैछन्, के भन्छन्? उहाँहरू चाहिँ के भन्नुहुँदैन र उहाँहरू यसमा हामीलाई सहयोग पनि साथ पनि दिनुहुँदैन। योभन्दा पहिला सेनिटाइजरको आज यो कार्यक्रम त हामी आजदेखि स्टार्ट गऱ्यौँ, अहिलेसम्म पनि कुनै जनप्रतिनिधिको म कहाँ फोन आएको छैन, तपाईँहरू राम्रो गरिराख्नुभएको छ या तपाईँहरूको काम राम्रो छ, त्यस्तो केही छैन। र रह्यो कुरा जुन बेला हामी गाउँ सेनिटाइज गराइरहेको थियो, पुरै गाउँपालिका सेनिटाइज गराएर त्यो बेला पनि हाम्रो गाउँपालिकाको जनप्रतिनिधिज्यूहरू त्यो अब यसलाई प्रोत्साहन गर्नुको सट्टा उहाँहरूले अब राजनीतिक कुराहरू गर्दै हुनुहुन्थ्यो। उहाँले यो सब गरेर के राजनीतिक दलका नेताहरू जनप्रतिनिधिहरू जुन आज एज अ तपाईँको अध्यक्ष, वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्ष जस्ता व्यक्तिहरू यो सेनिटाइज गराएर केही छैन, यसमा अब जनतामा त्यो नकारात्मक किसिमको भ्रम फैलाउने काम आफू त गर्न नहुने र अरूले गर्दा चाहिँ जनतामा यसले गाउँघरमा सेनिटाइज गरेर के हुन्छ, यो चाहिँ सहरमा गर्दा राम्रो हुन्छ, गाउँमा यसले केही फाइदा गर्दैन, यो सब जस्ता विभिन्न कुराहरू चाहिँ गाउँमा भ्रम फैलाउने कुरा गर्दै हुनुहुन्छ। त्यो तर अहिले के छ भने तपाईँको एउटा रेडियोको मार्फतले र अर्को युवाहरूले जुन अहिले इन्टरनेटको माध्यमले चाहिँ जति हाम्रो गाउँमा गाउँघरमा हाम्रो मान्छे हुनुहुन्छ उहाँहरू तपाईँको म्याक्सिमम अब जुन इन्टरनेट नचलाउने मान्छेहरू एफएम सुन्नुहुन्छ, रेडियो सुन्नुहुन्छ र नेट चलाउने युवाहरू र जति हाम्रो उहाँहरूले नेटमा चाहिँ सब बुझिराख्नु भएको छ, किनकि सेनिटाइज गर्दा के हुन्छ, नगर्दा के हुन्छ र यो चाहिँ प्रचारले के हुने हो। त्यसैले अब त्यो उहाँहरूको भ्रम चाहिँ चल्दैन। एकपल्ट अब जनताले चाहिँ उहाँहरूले तपाईँको भोट दिएर उहाँहरूले ठाउँमा पुगाएको हो, तर उहाँहरूले विश्वास गर्दा पनि उहाँहरूले यदि जनतासँग धोका गर्नुभएको छ भने बढी दिन छैन, आउने दिनमा उहाँहरूले यसको जवाब जनता दिनेछ। त्यस म एकदमै ढुक्क छु त्यसमा। आम नागरिकको तर्फबाट चाहिँ कस्तो प्रतिक्रिया आइराखेको छ? आम नागरिकको तर्फबाट मलाई सुरुदेखि नै एउटा राम्रो हौसला आउँछ, राम्रो एउटा तपाईँको हाम्रो एउटा मनभित्र पनि एउटा खुसी उहाँहरूले गर्नुहुन्छ कि तपाईँहरू राम्रो गरिराख्नु भएको छ। त्यसले गर्दा के हुन्छ भने मान्छेको हौसला बढ्छ मान्छेको कि के भइरहेछ, हाम्रो तपाईँहरूले राम्रो गर्दै हुनुहुन्छ, त्यो हिसाबले एउटा मान्छेको आफ्नो पनि हुन्छ नि कि हामी गर्दाखेरि हामीसँग समाज छ, हामीसँग गाउँ छ, हामीसँग गाउँपालिका छ भने हामीले एउटा हिम्मत जुट्छ। त्यो हिसाबले हामी उहाँहरू एकदम गाउँवासी सम्पूर्ण गाउँवासीहरू हामीलाई सहयोग गर्नुहुन्छ र हरेक गाउँको कुनै पनि मुद्दा लिएर म जाँदा गाउँ र मेरो पुरै गाउँपालिका मेरो समर्थनमा हुन्छ, किनकि हामी गाउँको लागि हरेक कार्यक्रम नि हामी गाउँको लागि लिएर जान्छौँ। त्यो हिसाबले अहिलेसम्म हामीले गाउँवासी पुरै सपोर्ट गर्नुभएको छ, त्यस्तो समस्या केही छैन। हजुर, यहाँको माझमा एउटा अर्को प्रश्न तिर्न चाहेँ मैले। जस्तै विगतमा पनि कतै राहत दिनखेरि प्रहरीका हस्तक्षेपहरू होइन, निषेधाज्ञा उल्लङ्घन गरे त्यस्ता कुराहरू पनि आएको अवस्था थियो। अहिले यहाँलाई चाहिँ यो सामाजिक कार्य गरिरहँदाखेरि प्रहरीको त्यसपछि तपाईँका विरोधीहरूले चाहिँ निषेधाज्ञा उल्लङ्घन गर्यो, यस्तो गर्यो भन्ने किसिमका टिका टिप्पणीहरू आइराखेका छन् कि छैनन्? विरोधीहरू त टिका टिप्पणी गरि नै हाल्छ, त्यो त स्वाभाविक हो होइन। विरोधी भनेपछि त राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस् हरेकमा विरोध गरि नै हाल्छ। रहेको कुरा हाम्रो प्रशासनसँग भने म कुनै पनि कार्यक्रम गर्दा अस्ति यो के भन्छ सेनिटाइजरभन्दा पहिला हामी विद्यार्थीहरू लगायत गाउँमा पनि केही मान्छेहरूले हामी राहत वितरण गऱ्यौँ। त्यो गर्नुभन्दा पहिला म के गर्छु भने यहाँको हाम्रो एसपी गङ्गा पन्तज्यूसँग म कुनै पनि काम गर्दा उहाँसँग एकपल्ट जानकारी गराइदिन्छु कि म्याम हामी यस्तो यस्तो काम गर्न गइरहेछौँ, तपाईँले म अग्रिम जानकारी गराइदिइरहेको छु र भोलि त्यस्तो केही समस्या पऱ्यो भने तपाईँले त्यो हेर्नुहोला भनेर हामी, किनकि अब समाजको लागि गर्ने हो, हाम्रो नगरको लागि गर्ने हो, त त्यो हिसाबले हामी जुन पनि कार्य गर्दा यसको पनि आज जुन भइरहेछ भने त्यो पनि हामी जानकारी गराएको छौँ। त्यो हिसाबले हामी हरेक कुनै पनि कार्यक्रम गर्दा हामी जानकारी गराएर नै गर्छौँ। कार्यक्रम समय संवाद यति बेला तपाईँले सुनिरहनु भएको छ रेडियो सानवी 96.4 मेगाहर्जमा र यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ मधुसूदन चौरसिया, युवा अभियन्ता पनि भन्छु म र राष्ट्रिय विद्यार्थी सङ्घ प्रशाखा अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी बाँकी नै छ, रेडियो सुन्दै गर्नुहोला।
कार्यक्रम समय संवादमा फेरि तपाईँलाई स्वागत छ। रेडियो सान्वी 96.4 मेगाहर्ज तपाईँ यति बेला सुनिरहनु भएको छ र यति बेला हामी कुराकानी गरिरहेका छौँ कोभिडकै विषयमा रहेर कुराकानी गरिरहेका छौँ। विशेषतः पर्सा जिल्ला त्यो पनि वीरगञ्ज अहिले हटस्पट बन्दै गइरहेको छ। हरेक दिन जसो सङ्क्रमित भेटिरहेको छ र सङ्क्रमित भएर मृत्यु हुनेको सङ्ख्या पनि हरेक दिन देखिन थालेको अवस्था छ। यस्तो अवस्थामा वीरगञ्ज सहित यो पुरै पर्सा जिल्लाका ग्रामीण क्षेत्रहरूमा पनि सङ्क्रमितहरूको सङ्ख्या देखिन थालेको अवस्था छ र यो ग्रामीण क्षेत्रको तिर चाहिँ हाम्रो ध्यान जान सकिरहेको छैन। अहिले वीरगञ्जमा त धमाधम मास टेस्टिङका कुराहरू भइराखेको छ, टेस्टिङ गर्ने काम चलिरहेको छ। तर ग्रामीण क्षेत्रतिर यो टेस्टिङ सुरुवात नै हुन सकेको अवस्था छैन। कन्ट्याक्ट ट्रेसिङका आधारमा केही छिटपुटलाई गरिए पनि, क्वारेन्टिनमा राखेकाहरूलाई गरिए पनि मास रूपमा टेस्ट गर्ने काम हुन सकेको छैन र विशेष गरी अझ आम नागरिकलाई चेतना फैलाउने कुरामा त कसैको पनि ध्यान जान सकेको छैन। हुन त यो सञ्चार माध्यमहरूको मार्फत आम नागरिकहरू अलि धेरै सचेत त भइसकेको अवस्था छ। कतिपय वर्षौँदेखि हात धुनुपर्छ साबुन पानीले भनेर विभिन्न एनजिओ आइएनजिओहरूले चलाएका अभियान फेल खाइरहँदा अहिले पछिल्लो समय केही समयमै यो कोरोना भाइरसको त्रासका कारण आम सञ्चार माध्यमले फैलाएको सचेतनाले धेरै जसो नागरिकहरूले साबुन पानीले हात धुने गर्न थाल्नु भएको अवस्था छ। कतिपयले मास्क लगाइरहनु भएको छ। तर अझै पनि ग्रामीण क्षेत्रमा मास्क लगाउने चलनहरू अझै आउन सकेन, अझै सचेतना हुन सकेन भनेर केही बेर अघिको कुराकानीमा पनि हामीले गरिसकेका छौँ। र हामीसँग मधुसूदनजी हुनुहुन्छ, फेरि तपाईँलाई मैले स्वागत गरेँ। सँगसँगै अब यो टेस्टको कुरा गरौँ होइन। अब वीरगञ्जमा त केही दिनदेखि मास टेस्टिङको कुरा चल्दैछ। गाउँतिर के पाउनु भएको छ तपाईँको एरियामा, तपाईँको क्षेत्रमा, विन्ध्यवासिनी गाउँपालिकामा चाहिँ के पाउनु भएको छ? विन्ध्यवासिनी गाउँपालिकामा त यो मास टेस्टिङको त कुरै छोडिदिनुहोस्, सेनिटाइजरको पनि वितरण भएको छैन भने मास टेस्टिङ त ठुलो कुरा भइसक्यो। केही समय अघि त्यहाँ त्यो गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख लगायतलाई नै, स्वास्थ्य कर्मीलाई नै सङ्क्रमण भएको थियो। त्यसपछि पनि गाउँपालिका अर्थात् स्थानीय सरकारले चेत खाएन। त्यहाँ चाहिँ अलि अझ बढी हामी सचेत हुनु पर्यो, अझ बढी सुदृढताका साथ अगाडि आउनु पर्यो भनेर त्यसपछि काम गरेको पाउनु भएन? छैन त्यस्तो। त्यसपछि पनि उहाँले अब यस्तो समयमा पनि हामी सतर्क भएर बसौँ, अझै अभियान अगाडि बढाउँ, जनचेतना गरौँ, यो सब हिसाबले हामी गर्ने प्लानिङहरू थियो। तर उहाँहरूले चाहिँ केही अभियानहरू चलाउनु भएन, जसले गर्दा अहिले दिन प्रतिदिन स्थिति झन् गाउँपालिकातिरको पनि खराब हुँदैछ। अब पर्सा जिल्लाको यो वीरगञ्ज चाहिँ सदरमुकामकै स्थिति यस्तो छ भने ग्रामीण क्षेत्र कस्तो हुन सक्छ हामी अनुमान गर्न सक्छौँ। र यस्तो यो गाउँपालिका अहिलेसम्म जब गाउँपालिकामै नै तपाईँले भने नि क्वारेन्टाइनमा बस्ने मान्छे, दिनमा क्वारेन्टाइन बस्ने, राति घरमा गएर सुत्ने, तपाईँको घरबाट चाहिँ लत्ता कपडाहरू लगाउने अनि फेरि क्वारेन्टाइनबाट निकालेको कपडाहरू घर लगेर धुने, त्यस्तो अब क्वारेन्टाइनमा र गाउँपालिका अध्यक्षहरू र स्वास्थ्यको त्यहाँको अधिकृत प्रशासकीय अधिकृत सम्पूर्णलाई जानकारी भएर उहाँहरूले पनि इभन कि अब भित्रको क्वारेन्टाइनको फोटो पनि तपाईँहरू हेर्नुहुन्थ्यो भने त्यो छ हामीसँग, म तपाईँले हेराइदिन्छु। त्यो एकदम मतलब तपाईँको खत्तम कन्डिसनमा। अहिले पनि क्वारेन्टाइन चलिरहेको अवस्था? अहिले छैन क्वारेन्टाइन चलिरहेको। त्यति बेला जुन तपाईँले अहिले भन्दै हुनुहुन्छ यो कुराहरू, क्वारेन्टाइनमा दिनभरि बस्ने, साँझ परेपछि घर जाने, यी कुराहरू त्यति बेला तपाईँले निकाल्न सक्नु भएन? आवाज उठाउनु भएन त्यति बेला? त्यो बेला आवाज हामी उठाएको थियो नि त। त्यो बेला त यो सब कुरा तपाईँको सञ्चार माध्यममा पनि आएको कुरा हो। तपाईँ अन्य एफएमहरूबाट र तपाईँको अनलाइनबाट पनि आएको कुराहरू। के भन्दै त्यतिखेर गाउँपालिका प्रमुखहरूले चाहिँ किन त्यस्तो गरेको भन्दाखेरि तपाईँहरूले सोध्नुभयो होला नि? उहाँहरूको भनाइ छ कि होइन यो सब गलत कुरा हो, अब यतिकै हामीले बदनाम गर्ने कुरा भइरहेको छ भनेर उहाँले विभिन्न सञ्चार माध्यममा पनि भन्नुभएको थियो। र तपाईँहरूको हामीसँग पनि कुरा गर्दा मैले आफै गाउँपालिका अध्यक्षले फोन गरेको थिएँ कि यसरी अहिले समस्याको बेला अब गाउँमा यदि मान्छे
गइरहेछ क्वारेन्टाइनबाट घर गइरहेछ भने भोलिको दिनमा त्यो पुरै गाउँपालिका होइन, त्यो पुरै गाउँ होइन, पुरै गाउँपालिका लगायत पर्सा जिल्लाको पुरै सङ्क्रमित हुन सक्छ। त्यसैले तपाईँहरू यस्तो परिस्थितिमा तपाईँहरू यो गैर जिम्मेवारी काम नगर्नुहोस्। तपाईँहरू विभिन्न हामी त्यहाँको के भन्छ स्थानीय प्रशासन चौकीहरू छ, अमरपट्टि चौकी पर्छ, त्यहाँको असै साहब लगायत सम्पूर्णसँग कुराकानी गरेको थिएँ। अब प्रशासनको भनाइ के छ भने त्यो स्थानीय तहले हेर्ने हो। अब स्थानीय तहले त्यस्तो समस्या पर्छ अनि हामीलाई फोन गर्ने हो, त्यो बेला हामी पुग्छौँ। तर बाँकी समयमा हामी त्यहाँ 24 घन्टा बस्न सक्दैनौँ। अब के भइरहेछ छैन भनेको त्यो बेला उहाँहरूले पनि जानकारी भइरहेको थिएन र खास गरेर गाउँपालिका अध्यक्षज्यू र त्यहाँको जनप्रतिनिधिज्यूहरू एकदम चाहिँ यो सब कोरोनाको विषयमा एकदम हाम्रो गाउँपालिका चाहिँ बिन्दुवासिनी गाउँपालिका असफल छ। अघि तपाईँले भन्नुभएको थियो सीमा क्षेत्रबाट अहिले पनि भारत जाने आउने भइराखेको छ भनेर। त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू पनि खटेको अवस्था त छ, तर उनीहरू के राम्रोसँग ड्युटी गरिरहेका छैन? अब उहाँहरूको पनि समस्या के छ भने उहाँहरू ड्युटी त गरिराख्नु भएको छ, तर उहाँहरूको के छ भने खुला सिमाना छ तपाईँको पुरै लामो सिमाना छ हाम्रो गाउँपालिकाको। तपाईँको 3 नम्बर 4 नम्बर वार्ड र 5 नम्बर वार्ड पुरै चाहिँ हाम्रो सिमानामै पर्छ। इन्डियाको र नेपालको सिमाना हो त्यो 4 नम्बर 5 नम्बर वार्ड हाम्रो। त त्योमा के छ भने अब चौकीमा चाहिँ अमरपट्टि चौकीमा 5-7 जना प्रहरी र तपाईँको पर्सनी चौकीमा 7-8 जना प्रहरी अनि चाहिँ त्यति ठुलो भयो। त्यो एउटा हाम्रो बेस क्याम्प पनि छ इटिआईमा, मेरै गाउँमा बेस क्याम्प छ। त्यो हिसाबले अब उहाँहरूले कन्ट्रोल गर्न नसक्नु भएको हो कि गर्न नचाहनु भएको हो, अब त्यो चाहिँ उहाँहरूले बताउनु। होइन, तपाईँ त त्यहाँ हुनुहुन्छ, सक्रिय रूपमा लागिरहनु भएको छ, तपाईँले चाहिँ के पाउनुभयो भन्न खोजेँ अब मैले। होइन, उहाँहरू के भन्छ भने अब खुला सिमानाको मेरो हिसाबले अब उहाँहरू पनि लाग्नुभएको छ, तर खुला सिमानाको हिसाबले अब उहाँहरूले पनि कन्ट्रोल गर्न सक्नु भएन। कुनै कुनै ठाउँमा त के पनि गरेका छन् भने स्थानीय नागरिकहरू मिलेर नै एउटा सुरक्षा दस्ता बनाए जसरी ड्युटी नै गर्ने, त्यहाँको अवलोकन गर्ने पनि गरेको अवस्था देखिन्छ होइन। तपाईँहरूले चाहिँ त्यो गर्नतिर ध्यान दिनु भएन? योभन्दा पहिला जुन लकडाउन चलिरहेको थियो त्यो बेला हाम्रो 5 नम्बर वार्डको युवा साथीहरू, पर्सौनी भट्टाको युवा साथीहरू, उहाँहरूले एउटा 10-10 जनाको कमिटी टिम बनाउनु भएको थियो। तपाईँको 3वटा टिम बनाएको थियो उहाँहरूले, अनि उहाँहरूले चाहिँ त्यो बेला गरिराख्नु भएको छ। अहिले चाहिँ यो बिचमा एकदम सरकारले जुन लकडाउन खोलिदियो त्यसपछि चाहिँ अब आम जनता पनि अब नर्मल भइसकेको हो, आवत जावत गर्न मिल्छ, सब राम्रो भइसक्यो। त्यसैले त सरकार खोलिदियो भन्ने किसिमको मान्छेहरूमा मानसिकता आयो। त्यो हिसाबले अब चाहिँ सब एकदम नर्मल भइसकेको अवस्था मान्छेहरू गाउँ बुझेर चाहिँ यो पहिला चाहिँ गरेको 5 नम्बर वार्डको युवा साथीहरूले गरेको हो। त्यो तपाईँको युवाको कमिटी बनाएर बोर्डरको निगरानी सशस्त्र प्रहरीको साथमा आफ्नो निगरानी त्यहाँ ड्युटी गरेको हो। जस्तो भारतबाट आउनेलाई अनिवार्य क्वारेन्टिनमा राख्ने कुराहरू विभिन्न प्रचार प्रसार पनि भए, त्यहाँ चाहिँ अहिले तपाईँले भनिरहँदाखेरि क्वारेन्टिन त परिजाओस्, एकदम खुल्ला आवत जावत भइराखेको छ। अहिले त त्यस्तै छ, भित्र मान्छे आउन जान्छ। अब खुल्ला त भन्न भएन, तर मान्छे आउन जान गइरहेछ। अब यो महामारी बढ्दो क्रममा छ होइन। अब के हुन्छ भन्ने नै कसैलाई पनि थाहा छैन। व्यवस्थापनको तयारी त हामी पूर्व तयारी जुन गर्नुपर्छ भन्छौँ त्यो अहिलेसम्म हुन सकेन। तपाईँले व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ, गाउँपालिकाले के गर्दा चाहिँ राम्रोसँग व्यवस्थापन हुनसक्छ भन्ने कुनै भिजन लिनुभएको छ, अगाडि देखाउनुहुन्छ, सुझाव दिन चाहनुहुन्छ? हजुर, यसमा चाहिँ हाम्रो के छ भने अब एउटा जसरी वीरगञ्ज महानगरपालिका पनि एउटा स्थानीय तह हो, त्यस्तै हाम्रो बिन्दुवासिनी गाउँपालिका पनि एउटा स्थानीय तह हो। जति दायित्व आज वीरगञ्ज महानगरपालिकाका मेयरलाई सम्पूर्ण यहाँको आम जनता लगायत राजनीतिक दलदेखि लिएर सम्पूर्ण यहाँको प्रशासनले जिम्मेवारी दिइरहेछ, त्यतिकै जिम्मेवारी चाहिँ बिन्दुवासिनी गाउँपालिकाको अध्यक्षले पनि भइरहेको हो। तर उहाँहरूले चाहिँ के छ भने भिजनै छैन उहाँहरूको। भिजन नभएकोले अब मेरो सुझाव के छ भने त्यसमा अहिलेको समयमा सबभन्दा पहिला यदि भ्याइरहेछ भने उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले एउटा टिम बनाउनुहोस्। उहाँहरूले टिम बनाएर युवाहरूको टिम बनाएर बोर्डरमा खटाउनु पर्यो। यहाँको जिल्ला प्रशासनसँग समन्वय गरेर अझै चौकीहरूमा थप प्रहरीको माग गर्नु पर्यो कि हाम्रो चौकीहरूमा प्रहरी कम छन्, उहाँहरूले काम गर्न सकिराख्नु भएको छैन। उहाँहरूले पनि अब तपाईँ बताउनु 7-8 जना प्रहरी 24 घन्टा ड्युटी कसरी सक्छ मान्छे?
अब त्यहाँ अनि आँखा चिम्लेपछि त खुला बोर्डर हो, मान्छे छिडी नै हाल्छ, यताको मान्छे उता गइ नै हाल्छ। त त्यो हिसाबले त्यो सब बनाउने, वातावरण बनाउने, माग गर्ने दायित्व त गाउँपालिका अध्यक्षको हो नि त, उहाँले गर्नुपर्ने हो। जस्तो अब यो पर्सा जिल्लामा रहेको एक मात्रै कोभिड अस्पताल गण्डकमा अहिले बिरामी राख्ने अवस्था छैन, ठाउँ छैन, 50 बेडको छ। सङ्क्रमितहरूको सङ्ख्या अहिले धेरै बढिरहेको छ, 100 भन्दा बढी त अझै घरमै छन् होइन। अब आउँदो दिनमा विन्ध्यवासिनीमा पनि त्यस्तै सङ्क्रमितहरू फेला पर्ला, उनीहरूलाई राख्न चाहिँ गाउँपालिकाले अहिले तयारी अवस्थामा कुनै होटल लिन सक्नु पर्थ्यो वा गाउँपालिकामै केही व्यवस्था गर्नु पर्थ्यो, त्यो अहिले गरेको अवस्था छैन। विभिन्न गाउँपालिका नगरपालिकाहरूले गर्न थालेका छन्। पर्सागढी नगरपालिकाकै कुरा गर्नुपर्दा उसले वीरगञ्जमा रहेको एउटा होटललाई अब आइसोलेसन नै बनाउने भनेर तयारी थालेको छ। तपाईँको गाउँपालिकाले चाहिँ त्यो थालेको पाउनु भएको छ कि छैन? अहिलेसम्म त हामीले त जानकारी त्यस्तो छैन कि उहाँहरूले तयारी गर्नुभएको छ भनेर, तर अहिलेसम्म चाहिँ मेरो हिसाबले गर्नुभएको छैन, किनकि त्यहाँ केही हुँदा हामीले जानकारी हुन्छ, त्यस्तो कुनै उहाँहरूले अहिलेसम्म तयारी छैन। अब आउँदो दिनमा यदि अरू गाउँपालिका भएपछि अब उहाँहरूले पनि हेरेर केही सिक्नुहुन्छ भने गर्नुहुन्छ, त्यो त छुट्टै कुरा हो, तर अहिलेसम्म चाहिँ केही गर्न सक्नुभएको छैन उहाँहरूले। यस्तो महामारी बढ्दै जाँदाखेरि तपाईँहरू जुन सक्रिय भएर लागिरहनु भएको छ, एउटा अभियन्ताको रूपमा पनि र राजनैतिक रूपमा पनि लागिरहनु भएको छ, तपाईँहरूसँग चाहिँ अब के गर्दा ठिक होला भनेर सल्लाह सुझाव लिने काम चाहिँ गाउँपालिकाले कहिले गरेको छ कि छैन? छैन। गाउँपालिकाले हामीसँग कहिले पनि त्यस्तो यो महामारीको विषय होस् या योभन्दा गत वर्ष पनि बाढी आएको थियो हाम्रो गाउँपालिकातिर, 2-4वटा गाउँहरू डुबानमा परेको, त्यो बेला पनि उहाँहरूले त्यस्तो केही गर्नुभएको छैन। जस्तो यो क्वारेन्टिन बनाउने, क्वारेन्टिनमा मान्छे राख्ने, सँगसँगै राहत वितरण गर्ने, यी सबै कुराहरूमा तपाईँले भनेअनुसार चाहिँ धेरै चलखेल भयो जस्तो देखिन्छ होइन। यो विषयमा चाहिँ तपाईँहरूले आवाज त्यहाँ उठाउनु भएको छ कि छैन? अहिले के छ समस्या भने हाम्रो गाउँपालिकामा चाहिँ त्यो कोरोना पोजिटिभ रिपोर्ट आएपछि उहाँ स्वास्थ्यकर्मीज्यूहरूको, अनि त्यसपछि पुरै गाउँपालिका नै उहाँहरूले बन्द गर्नुभएको थियो। यो सब पुरै लकडाउन खुलेपछि पनि हाम्रो गाउँपालिका बन्द थियो। त्यो बेला अब मोबाइलमा कुरा गर्दा इफेक्टिभ कुरा भइरहेको थिएन। अब प्रशासकीय अधिकृतले गाउँपालिकामाथि अध्यक्षमाथि फाल्ने, गाउँपालिका अध्यक्षले उपाध्यक्षमाथि फाल्ने, हामीले काम गर्न दिइरहेको छैन, उसले डिस्टर्ब गरिरहेछ भनेर विभिन्न अब के थियो भने त्यो बेला उहाँहरूलाई जनताको काम गर्नको लागि उहाँहरूलाई घरबाट कोरोना लागेको थियो, कोरोना अफिसमा लागेको छ, बन्द छ, तर त्यही प्रशासकीय अधिकृत र त्यही गाउँपालिका अधिकृतले उपभोक्ता चाहिँ आफ्नो गाउँपालिका अधिकृतले घरमा गठन गर्ने, त्यो के काम गर्ने आदेश घरबाटै चिठी बनाइदिने। तर त्यस्तो मैले पटक प्रशासकीय अधिकृतसँग समय माग्दा तपाईँहरू हामीले समय दिनुहोस्, यो कोरोनाको विषयमा हामीले कुराकानी गर्नुपर्नेछ, हामी सरैले व्यस्त छौँ, हामी गाउँपालिका आइरहेको छैनौँ, तपाईँ हेरिराख्नुभएको छ, गाउँपालिकामा हाम्रो गाउँपालिकाकै कर्मचारीले लागिसकेको छ, यस्तो अवस्थामा हामी भेट्न सक्दैनौँ, विभिन्न बाहनाहरू लगायत प्रशासकीय अधिकृतले हामीसँग कुराकानी गर्नुभयो, तर अहिलेसम्म उहाँले भेट्न सक्नुभएको छैन। तर के छ भने अब मोबाइलमा कति कुरा गर्ने, त्यही अब उहाँहरूले यदि बसेर कुरा हुन्थ्यो, त्यहाँ के डिबेटहरू हुन्थ्यो, त्यो बेला हामी कुरा गर्न सक्थ्यौँ। अब मोबाइलमा अब भन्नुहुन्छ कि हामी यस्तो समस्या छ, हामी गाउँपालिका अध्यक्षसँग कुरा गर्नुहोस्, गाउँपालिका अध्यक्षले भन्नुहुन्छ मैले आदेश दिइसकेको छु, तपाईँ प्रशासकीय अधिकृत, अब सब थोक बसेर एकपल्ट हामी मिटिङ गर्न चाहिरहेको थियौँ, तर उहाँहरू चाहिँ बस्न मान्नु भएन। उहाँहरूले यो कोरोनाको कारण समस्या हेराएर हामीलाई समय दिनु भएन। जस्तो अहिले वीरगञ्जमा त निषेधाज्ञा छ, अब मासलाई आवत जावतमा अवरोध होस्, यो नफैलियोस् भनेर ग्रामीण क्षेत्रमा अझै पनि आम आवत जावत त अझै पनि सहजै छ, त्यस्तो गरिएको अवस्था छैन। यसले त झन् सङ्क्रमण फैलाउने अवस्था सिर्जना गरेको अवस्था छ। तपाईँहरूले चाहिँ अब होइन गाउँतिर पनि यस्तो व्यवस्था गर्नु पर्यो, यो आवत जावतलाई रोक्नु पर्यो भन्ने खालको आवाज उठाउन चाहनुहुन्छ कि अहिलेकै अवस्था ठिक छ? होइन, आवाज त हामी उठाइ नै रहेछौँ। अब आवाज सबभन्दा ठुलो त आवाज उठाउने माध्यम नै सञ्चार माध्यम हो, जुन हामी अहिले तपाईँहरूसँगै बसिरहेको छौँ। यहाँबाट नै म आग्रह गर्न चाहन्छु सम्बन्धित सबै निकायमा कि तपाईँहरू अब सबभन्दा पहिला मेरो एउटा के सुझाव हुन्छ नि,
अब व्यक्तिगत आफ्नो र आफ्नो विद्यार्थी सङ्गठनको तर्फबाट अहिले सबभन्दा पहिला चाहिँ के छ भने हामीले सिमाना ब्लक गर्न सबभन्दा बढी आवश्यकता हेरिरहेछ। सिमानाको कारण हामी अहिले सबभन्दा बढी जोखिममा परिरहेछौँ। त्यो हिसाबले मेरो एउटा व्यक्तिगत के हुन्छ धारणा हुन्छ भने अहिलेको समयमा हाम्रो आर्मी नै सेना नै परिचालन गरेर सिमानामा यदि रोकथाम गरियो भने सेनासँग मान्छे हाम्रो उता बिहारको मान्छे होस् इन्डियाको या नेपालको मान्छे हो तपाईँको सेनासँग डर हुन्छ एउटा र सेनाले चाहे तपाईँको एकदम रोक्न सक्छ। र बाँकी अहिले जुन हाम्रो सशस्त्र प्रहरी जनपद प्रहरी जो हुनुहुन्छ उहाँहरूले चाहेर पनि रोक्न सक्नु भइरहेको छैन किनभने उहाँहरूसँग त्यति टिम छैन। अब मैले तपाईँले सुरुमै भने 7-8वटा स्टाफ छ एउटा चौकीमा 24 घन्टा ड्युटी छ गर्नै सक्दैन मान्छेले। त्यो सब समस्याहरू भएकोले र अर्को कुरा जुन तपाईँ भन्नुभयो नि क्वारेन्टाइनको गाउँपालिकाको क्वारेन्टाइनमा के छ भने हाम्रो गाउँपालिकाले होटल वीरगन्जमा होटल लिनुपर्ने छैन समस्या। वीरगन्जमा होटल लिनुहोस् या गाउँकै स्कुलहरूलाई हामी क्वारेन्टाइन बनायौँ भने भोलि आइसोलेसनको हिसाबले बनायौँ भने होइन स्कुललाई त अब सरकारले नगर्ने भनेर भनिसकेको अवस्था छ होइन। हेर्नु सरकारले त धेरै कुरा भनिरहेछ। सरकारको हिसाबले त नेपाल भनेको काठमाडौँ मात्रै हो। अब चाहिँ काठमाडौँ जसरी हामी विदेश जाँदा भिजा पासपोर्ट लाग्छ त्यही हिसाबले काठमाडौँ जानको लागि हामीलाई अब PCR रिपोर्ट नभइकन र तपाईँको जसरी बोर्डरहरूको विदेशी बोर्डरहरूको टाइम टेबल हुन्छ एउटा कि यति बजेदेखि यति बजे छिर्न मिल्छ त्यो हिसाबले हाम्रो नेपाल सरकार भइसकेको छ। काठमाडौँ नेपाल बनेपछि काठमाडौँ हो अहिलेको लागि कोरोनाको लागि। त्यहाँको अब बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म साँझ 7 बजेसम्म जान मिल्छ त्योभन्दा जान मिल्दैन। तब सरकारको कुरा छोडिदिउँ अहिले हामी तपाईँसँग म सोधिरहेको छु अहिलेको समय छ हाम्रो विद्यालय खोल्न मिल्छ अहिले परीक्षा लिन मिल्छ यस्तो यस्तो सरकारले जुन निर्णय गर्दैछ त्यो सब अहिले मिल्न एज म विद्यार्थी नेता पनि हुँ। विद्यार्थी नेताको हैसियतले म सोध्न चाहन्छु जुन अहिले TUले निर्णय निकालेको थियो एक्जाम लिनको लागि त्यो सब चाहिँ अहिले उचित छ। अब काठमाडौँमा मात्र एक्जाम लिएर हुन्छ आउने दिनमा त यस्तो नहेर्नु न तपाईँ 10-15 दिनमा काठमाडौँ पनि लकडाउन हुन्छ त्यस्तो पनि कन्डिसन मात्रै यो काठमाडौँलाई सेभ गरेर पुरै नेपाल चाहिँ बर्बाद गर्ने जुन षड्यन्त्रमा केन्द्र सरकार लागेको छ त्यसको म एकदम विरोध गरिरहेको छु। त्यसको हामी भोलिको दिनमा त्यस्तो यदि सडकमा पनि उतर्नु पर्छ भने हामी उतर्न तयार छौँ तर चाहिँ यो दोहोरो नीति र सौतेला व्यवहार गर्न मिल्दैन। काठमाडौँको लागि नियम कानुन काठमाडौँको मान्छे वीरगन्ज आउँदा PCR चाहिँदैन टाइम टेबल चाहिँदैन र वीरगन्जको मान्छे काठमाडौँ जाँदा तपाईँलाई PCR चाहियो र 7 बजेदेखि 7 बजेभित्र छिर्न पर्छ किन आवश्यकता के वीरगन्ज पनि नेपालमै पर्छ र काठमाडौँ पनि नेपालमै पर्छ। यसको मतलब त्यहाँ छिर्नलाई यति कडा गर्नुको साटो सिमानाका चाहिँ बढी कडाइ गर्नु पर्यो। सिमाना कडाइ गर्नु पर्यो। नेपाल भनेपछि हाम्रो वीरगन्जदेखि नै स्टार्ट हुन्छ होइन। यो काठमाडौँको तपाईँको त्यो फर्पिम र त्यो 2-4वटा ठाउँहरू छ त्यो त्यहाँबाट जुन चेकपोस्टहरू त्यहाँबाट स्टार्ट हुने होइन। यहाँको वीरगन्ज रक्सौलको जुन बोर्डर छ नेपालगञ्ज भैरवातिरको बोर्डर छ तपाईँको सीतामढीको र यो गौरतिरको बोर्डर छ यहाँबाट चाहिँ नेपाल स्टार्ट हुने हो। नेपाली जनताको यदि उहाँहरूलाई चिन्ता हुन्थ्यो भने आज यहाँदेखि उहाँहरूले सुरक्षा गर्नुहुन्थ्यो। नेपालको यहाँ सेना परिचालन सेना के को लागि नेपाली जनताको सुरक्षा आज यस्तो विपदको घडीमा सेना युज गर्नु हुँदैन। भोलि त्यही आन्दोलन हुन्छ मधेसमा आन्दोलन भएको बेला सेना परिचालन गरिदिने यो चाहिँ दोहोरो राजनीति र दोहोरो त्यो चरित्र चाहिँ हामी बर्दाश्त गर्दैनौँ। यसको हामी विरोध गर्छौँ र आउने दिनमा यदि यस्तै नै भयो भने हामी काडा आन्दोलनमा पनि उतर्न चेतावनी दिन्छौँ सरकारले। हामी कार्यक्रमको अब अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँलाई एउटा प्रश्न जुन अहिले केही समय अगाडि सेनिटाइज गर्नुभयो र अहिले प्रचार प्रसारको लागि माइकिङ गराउँदै हुनुहुन्छ यसमा चाहिँ कतिपयले मधुसूदन चौरसियाले चाहिँ चर्चामा आउने काम गर्न खोज्यो भनेर पनि भन्दैछन् यसलाई चाहिँ के भन्नुहुन्छ? म उहाँहरूलाई के भन्छु भने चर्चामा आउन यदि गर्दैछु भने तपाईँहरू पनि गर्नुहोस् म तपाईँहरूले हौसला बढाउँछु तपाईँहरूको साथ दिन्छु। चर्चामा रहने कुरा भयो भने तपाईँहरू गर्नुहोस् तपाईँहरूको साथ हाम्रो टिम लगायत हामी सम्पूर्ण हाम्रो गाउँपालिका लगायत वीरगन्जका हाम्रो विद्यार्थी सङ्गठनका राष्ट्रिय विद्यार्थी सङ्घ पर्साका पुरै टिमहरू हामी साथ दिन्छौँ। तपाईँहरू पनि चर्चामा आउनुहोस्। यस्तो छैन कि चर्चामा आउनको लागि मान्छेले अब गाउँकै अर्को आजकल त मान्छेहरू फेसबुकमा नै लेखेर चर्चामा आइरहेछ।
फेसबुकमै लेखेर सब कुरा थोक भइहालिरहेछ। त त्यो चाहिँ चर्चामा रहन्थ्यो भने विभिन्न माध्यमहरू छ। अब चाहिँ लाखौँ लाख खर्च गरेर चाहिँ सेनिटाइजर गराएर मान्छे चर्चामा आउँदैन र यो चाहिँ यत्रो अब खर्च गरेर चाहिँ मान्छे चर्चामा, मैले भने नि चर्चामा आउने धेरै बाटोहरू छन् होइन, त्यो हिसाबले हामी चर्चामा आउने गरेको होइन। खास गरेर चाहिँ अहिले जुन स्थानीय तहहरू जुन चुकिरहेको छ त्यो ठाउँमा हामीलाई जनतालाई महसुस नहोस् कि हाम्रो सरकार छैन, हामी सरकार विहीन छौँ, त्यसलाई हामी अगाडि त्यो चुकेको ठाउँमा हामी गएर उभिरहेछौँ, त्यतिकै हो। चर्चाको विषय केही छैन त्यसमा। हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। तपाईँ लगायत हाम्रो सूर्यभाइ लगायत रेडियो सानबिल लगायत मेरो आवाज सुनिराख्नुभयो र पुरै यतिका आफ्नो समय दिनुभयो सम्पूर्ण जनसमुदायमा म हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद। कार्यक्रम समय संवादमा आज हामीले कुराकानी गऱ्यौँ युवा अभियन्ता पनि भन्छु र जनता समाजवादी पार्टीको विद्यार्थी सङ्गठन राष्ट्रिय विद्यार्थी सङ्घ पर्साका अध्यक्ष मधुसूदन चौरसियासँग उहाँले चाहिँ आफ्नो गाउँपालिकामा सेनिटाइज गर्नेदेखि लिएर अहिले आम नागरिकलाई झकझक्याउन सचेत बनाउनका लागि जनचेतनामूलक प्रचार प्रसारहरू गरिरहनु भएको छ। यही विषयमा रहेर कुराकानी गऱ्यौँ सूर्य र आजको